के भन्छ गोडमेल गर्ने या छिमल्ने के भन्छ त्यही गर्छ छोडपाडी पार्टीभित्रका द्वन्द चिजहरूलाई पार्टीभित्रका चाहिँ गलत चिजहरूलाई पार्टीभित्रका फोहोरहरूलाई सफा गरेर शुद्धिकरण हुन्छ तर पार्टीलाई साँच्चै शुद्ध बनाएर मार्क्स पार्टी कम्युनिस्ट पार्टी कस्तो हुन्छ लेनवादी कम्युनिस्ट पार्टी कस्तो हुन्छ अथवा जनताको बोलीले जनवादी कार्यक्रम बोकेको निषिद्धि सिद्धान्त मानेको नेकपा एमाले पार्टी कस्तो हुन्छ भनेर दुनियाँको सामु हामीले देखाउनु पर्छ त्यो यो वर्ष हामी सभा यो बेलामा पनि जानुपर्छ दोस्रो कुरा हामी पार्टीलाई शुद्धिकरण गर्छ सदा शुद्धिकरण पनि गर्नु पऱ्यो शुद्धिकरण गर्दाखेरि त के मान्छे त फालिन्छ होइन तर त्यो फालिकोले मैले भने त्यो सोचे असर चाहिँ धेरै राम्रो हुन्छ अरू धेरै मान्छेहरू पनि हाम्रो पार्टीमा आइरहेको हुन्छ हाम्रो पार्टी भोटाले मान्छेहरू सङ्ख्या बढिरहेको हुन्छ समाजमा एउटा चोर छ एउटा फटाएको छ त्यसलाई कारवाही गर्यो भने त्यो पार्टीमा बसिरहेको छ अनि त्यसले अनेक दुःख दिएको छ अनि आफ्नो पार्टीको डिभिजन सोचे तिरेर त्यो पार्टीको नियममा बसिरहेको छ तर त्यही चाहिँ के अरे पार्टीको चाहिँ अर्को नेताले दुःख दिइरहन्छ भने त्यो पार्टीप्रति निराशा हुन्छ त्यो मान्छे अनि त्यो व्यक्तिलाई कारवाही त्यो कारवाहीमा प्रति तिनको चाहिँ उत्पीडन परेको तिनको विभेदन परेको तिनले चाहिँ दुःख दिएको मान्छेहरू सबै खुसी भएर पार्टी काममा जुन गुणा उठ्न थाल्छ होइन त्यस कारण चाहिँ हामीले यो काम गर्नुपर्छ एकपल्ट यो काम पनि हुन्छ अर्को चाहिँ हामीले के भनेको छौँ अरू अध्यक्षले भन्नुभयो मिसन 84सँग धेरै पटक हामी कुराकानी पनि गरिरहेका हुन्छौँ मिसन 84 चाहिँ पहिले पनि उहाँले के हुन्छ मिसन 51% भने मिसन 51% भनेको चाहिँ के भन्यो भने त्यसलाई चाहिँ मिसन 84 चाहिँ किन भनेको 2084 लक्ष्य भनेको त्यो नेपाली मिसन 84 भनेको 2084 स्थानीय तहको चुनाव पनि हुन्छ मर्सारी गाउँपालिको चुनाव पनि गाउँकारीपालिको चुनाव पनि हुन्छ प्रदेशसभाको चुनाव पनि हुन्छ प्रतिनिधिसभाको चुनाव पनि हुन्छ त्यो चुनावमा हामीले बहुमत सजिलैसँग कसैको सहयोग नलिकन कसैको सहारा नलिकन कसैलाई नमिलाइकन एक्लैले सरकार बनाउन पाउने सक्ने हैसियतमा पार्टीलाई पुर्याउने लक्ष्य भनेको थियो त्यस कारण चाहिँ मिसन 84 पुरा गर्ने हो भनेदेखि त अथवा मिसन चाहिँ 84 चाहिँ जुन चाहिँ लक्ष्य छ त्यसलाई प्राप्त गर्ने हो भने हाम्रो पार्टी यतिकै चाहिँ यो चाहिँ अलिकति कतिजना छ 700 कतिजना भन्नुभएको छ सदस्य उहाँहरूले त्यति मात्रै भएर पुग्छ त हुँदैन संख्या धेरै बढ्नुपर्ने हो नि तपाईँले मलाई 9 पारीमा त वडामा जम्मा 5 वडा जितिया छ 4 नम्बर हटाएको छ 5 नम्बर हटाएको छ 6 नम्बर हटाएको छ 9 नम्बर हटाएको छ होइन मिसन 84 हाम्रो के हुनु पऱ्यो माथिको त सबै यहाँ क्लिन स्विप हुनु पऱ्यो अरू कसैले जित्नु त सबै हामीले चाहिँ जित्नु पऱ्यो 9 चाहिँ वडा चाहिँ जित्नु पऱ्यो अध्यक्ष उपाध्यक्ष जित्नु पऱ्यो त्यो मिसन 84 यहाँको लक्ष्य थियो र प्रदेश सभामा चाहिँ सभाको चाहिँ हाम्रो पार्टीको उम्मेदवारलाई र प्रतिनिधि सभाको हाम्रो उम्मेदवारलाई चाहिँ यहाँबाट अत्याधिक चाहिँ मतले चाहिँ मत चाहिँ उसलाई जानु पऱ्यो ताकि त्यस्तो कामले लमजुङ जिल्लाको चाहिँ दुइटै प्रदेश सभा चाहिँ या यो भूगोल खको चाहिँ के प्रदेशसभा कको प्रदेशसभा जित्ने प्रदेशसभा जित्ने के काम भयो भने के हुन्छ त्यसले नेपाल सङ्घीय सरकार बनाउने काममा योगदान गर्छ प्रदेश सरकार बनाउने काममा योगदान गर्छ प्रदेश सरकारमा कसो अहिले जस्तो घेटी घेटी भएर ढ्याक्दो धार्मिक प्रबन्ध जस्तो चाहिँ भइरहेको छ हामी बनाउनै सकेका छौँ 51 सेट 31 सेट कति गाह्रो भएको छ त्यो अस्तित्व हो मेरो पालामा पनि हाम्रो चाहिँ पार्टीको चाहिँ 31 सिट दिए मेरो सरकार जाने थिएन माथि चाहिँ भयो 3 वर्ष काम गर्ने यो काम सबै अहिले चाहिँ सबै बन्द भएर बन्द भएर हामी फेरि प्रतिवन भइरहेको छ हाम्रो तर त्यो त्यस्तो नौबत नआओस् लगातार हामीले जितेपछि 5 वर्ष काम गर्ने परिस्थिति बनाओस् त्यो वर्ष चाहिँ राजनीतिक स्थिरता कायम हुन्छ राजनीतिक स्थिरता कायम भएपछि सरकारको स्थायित्व हुन्छ विकासमूलक कामबाट सरकारले उसको नीति अनुसार लगातार गरेर 5 वर्ष बनाउँछ उसको भिजन अनुसार उसको योजना अनुसार उसको कार्यक्रम अनुसार काम हुँदै धेरै काम हुँदो रहेछ नि त हुन्छ नि 5 जना बेहोरले गर्ने या 5 जना आफूले गर्दाखेरि सबै चाहिँ तपाईँको त्यो भत्ता खाएर बसेको मात्रै स्थिति बनाएको छ सबै मुलुक चाहिँ समस्याग्रस्त बनाएको छ त्यस कारणले हामीले हाम्रो पार्टीको पार्टीलाई सुदृढीकरण गर्नु त्यो पहिला आफूभित्रबाट सुरु गर्नु त्यो भनेको के भनेदेखि अब हाम्रो पार्टीले के भन्नु तपाईँको टोलमा या तपाईँको वडामा या तपाईँको पालिकामा पालिकामा मैले हेरेको त्यहाँ कति कति रहेछ भने अनि त्यहाँको त्यहाँको प्रतिवेदनमा मैले हेरेको तपाईँको प्रतिवेदन अनुसार चाहिँ वर्षेन्टीको जनसङ्ख्या कति छ 23,386 होइन 23,386 तपाईँको जनसङ्ख्या छ पार्टीले के भन्यो आफ्नो तहको वडाले भए वडाको जनसङ्ख्याको टोलले भए टोलको जनसङ्ख्याको पालिकाले भए पालिकाको जनसङ्ख्याको जिल्लाले भए जिल्लाको जनसङ्ख्याको प्रदेशले त्यो अनुसार योजना प्रदेशको हाम्रो त 24 लाख थियो 25 लाख पुगे हाम्रो भन्दाखेरिमा त्यो अनुसारको होइन अनि केन्द्रमा भयो केन्द्र त्यो अनुसार केन्द्र पनि योजना बनाउँछ प्रदेश सभाको
करीब चाहिँ तपाईको 6% चाहिँ सम्पूर्ण जनसंख्याको 6% चाहिँ संख्या पार्टीको सदस्य बनाउनु चाहिँ यहाँ चाहिँ तपाईको मतदाताहरु छ हो 23,386 हिसाब गर्दाखेरि चाहिँ तपाईको 6% को हिसाबले हामी 1403 जना चाहिँ चाहिन्छ अहिले हाम्रो निवेदन साथै त्यसो नगरिकन चाहिँ हाम्रो पार्टी सुदृढ हुँदैन कति घरधुरी छ भन्दाखेरि 4593 घरधुरी छ 4593 घरधुरीमा चाहिँ कति घरधुरी उपयोग हुन्छ तपाईँको योजना बन्नु पर्यो आज हाम्रो हिसाब चाहिँ छैन होला तपाईँसँग यो मसिन हिसाब गर्नु चलाउनु भएको छैन अहिले 4593 घरधुरीमा कति घरधुरीमा काम छ त हाम्रो समर्थन गरिएको घरधुरी कति छ हाम्रो पार्टी सदस्यहरू भएको घरधुरी कति छ बाँकी काम छ अरू पार्टीको समर्थन गर्ने घरधुरीमा कसरी चाहिँ हाम्रो पक्षमा ल्याउने भन्दा योजना बनाउनु पर्छ उनीहरूको गाउँमा चाहिँ तपाईँको पानीको अवस्था पानी पुऱ्याइदिएर हुन्छ कि सडक पुऱ्याइदिएर हुन्छ उनीहरूको माथि झन्डा समस्या छ त्यसलाई सम्बोधन गरिदिने जङ्गलको समर्थन गर्ने समस्या छ कि स्कुलको चाहिँ व्यवस्थापन गर्ने समस्या छ कि अस्पताल व्यवस्थित गर्ने समस्या पो छ कि यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ भएको एक दुईजना चाहिँ गरिब मान्छेहरू जो चाहिँ बिराई परिरहेको छ उनीहरूलाई चाहिँ हामीले सहयोग गर्ने पार्टी कमिटीले सहयोग गर्छ पार्टी कमिटीको भरमा पालिकाले या चाहिँ तपाईँको प्रदेश सरकारले या चाहिँ केन्द्रीय सरकारले कुनै पनि ठाउँबाट चाहिँ उनीहरूलाई चाहिँ तपाईँको के अरे उपचारको प्रबन्ध गरिदिएर चाहिँ उनीहरूको मन जित्नु भयो त्यो योजनाको साथ लाग्यो भने हामीले भन्न सक्नु पऱ्यो 4593 घरधुरीमा हामी कमसेकम चाहिँ के अरे 4,000 घरधुरीमा ए कमसेकम 4,000 चाहिँ 4,500 घरधुरीमा चाहिँ 4,600 घरधुरीमा हामी 3,000 घरधुरीमा पुर्याउँछौँ भन्ने योजना बनाउनु भयो भने त्यो पार्टीको शुद्धिकरणको अभियान त्यहाँबाट सुरु गर्छ पार्टीको सदस्य संख्या बढाउने अभियान पार्टीको घरधुरी संख्या चाहिँ समर्थन गर्ने घरधुरीको संख्या मतदाता घरधुरी संख्या बढाउने अभियान होइन अनि त्यो त्यो अभियानभित्र पार्टीको जनसमर्थन हो पार्टी यहाँ चाहिँ तपाईँले उसो हेर्दाखेरि त धेरै चाहिँ समर्थन बढेको देखिन्छ मर्सादी गाउँपालिका कमिटीको 9 चाहिँ वडा कमिटीहरू भए 9 वडाभित्र चाहिँ उदाहरणको लागि चाहिँ यही चाहिँ वडा नम्बर 3 भन्दाखेरि पारे वडा नम्बर 3 भन्दाखेरि तराको होला तराको उतापट्टि चाहिँ तपाईँको अर्को गाउँ छ हाम्रो पोर्स चाहिँ पराग चाहिँ तपाईँको पहिरोपुरीको गाउँ होइन यसरी 3-4 टोल छन् त्यसपट्टि माथि ढको होला माथि पुरानो गाउँ त अहिले बस्ती छैन होला ढगै होला थाकन होला अब अहिले चाहिँ यो चाहिँ तपाईँ रावा छैछ रावामा चाहिँ तल धेरै छ तिनको तल बेसी एउटा टाइममा होला तिनीहरू त्यो टोल होला त गाउँले घोसिङ होला उता सिगुरुङ होला त्यहाँसम्म होला नि तपाईँहरू गैरी गाउँसम्म होइन त्यहाँसम्म यो टोलै टोल छ नि 7-8-9-10 चाहिँ एउटा वडामा चाहिँ टोल कमिटीहरू बन्छ सबै कमिटी बनाउने त्यो शुद्धिकरणको अभियानभित्र हो त्यो त्यो कमिटी नबनाउने प्रत्येक मानिसहरू चाहिँ भेला गरेर बैठक गर्यो अनि अब चाहिँ पार्टीको 23 जनसङ्गठन छ 23 जनसङ्गठनमध्ये एउटा चाहिँ यहाँ चाहिँ बन्नै नसक्यो भने पिछडा वर्ग महासङ्घ मात्रै बन्दैन भने अरू सबै 22 सङ्गठन बन्न सक्छ 22 सङ्गठनको पालिका कमिटीहरू बनाउने सम्भव भए ठाउँमा वडा कमिटीहरू बनाउने कमिटीको सञ्चार यति धेरै फैलाउने कि कोही मान्छे नसक्नुहुन्न हामी अलिकति मायावती मान्छेहरू कोही पनि एउटा कुनै कुनै कमिटीमा परिस्थिति बनाउँछ व्यापक चाहिँ जनसङ्घको सञ्चार सिस्टम निर्माण गर्ने त्यो जनसङ्घको चाहिँ सञ्चार निर्माण गर्ने सिस्टम जनसङ्गठनहरू भनेको हाम्रो पार्टीको सदस्यहरू उत्पादन गर्ने कारखाना हो जनसङ्गठनमा 1 वर्ष काम गरिसकेपछि पार्टीमा फारम भने पार्टीमा प्रवेश गर्छ पार्टीमा सदस्य बनाउ अनि त्यहाँबाट चाहिँ के अरे त्यहाँको चाहिँ पहिले कमिटी बसेर वडा कमिटी बसेको मान्छेहरू त्यसरी पहिलेको कमिटीहरू पार्टीको कमिटीहरू ल्याउने थिएन नयाँ नयाँ मान्छे हुन्छ उमेर उमेरको मान्छेहरू हुन्छ भर्खरको युवाहरू हुन्छ त्यहाँनिर ती मान्छेहरू सबै त्यो समुदायबाट माथि चाहिँ ल्याउने महिलाको चाहिँ समस्या लिएर महिलाहरू महिला सङ्गठन जाँदाखेरि अनिवासन जाँदाखेरि प्रभावकारी हुन्छ भने हामीले सुरुदेखि 2008 बनायौँ मजदुरहरूको बिचमा मजदुरको सङ्गठन जानु पर्यो जुन जुन पेसामा छ जुन जुन समुदायमा छ जुन जुन के अरे वर्ग छ त्यो वर्गको त्यो समुदायको मान्छेहरू गयो भने त्यो सङ्गठन गयो भने उसलाई आफन्त अपनत्वको भावना हुन्छ त्यहाँदेखि अपनत्वको भावना मार्फत त्यसका समस्याको समाधान गर्ने काम केले गर्यो पार्टीको पहलमा भने ती कमिटीहरू धेरै पपुलर हुन्छ त्यस कारणले जनसङ्गठनको सञ्जाल निर्माण गर्यो पार्टीमा जो विभागहरू बनाएको छ विभागको काम चाहिँ नियमित रूपमा परिचालन गर्ने यो चाहिँ आफ्नो जीवनलाई व्यवस्थित गर्ने कुरा हो हरेक वर्ष नयाँ सदस्य प्रदान गर्ने हरेक वर्ष चाहिँ नयाँ सदस्यहरू चाहिँ नवीकरण गर्ने कसरी कारवाही गर्ने धेरैको नवीकरण अनुसार गर्ने यो पार्टी सुदृढीकरणको आन्तरिक जीवन हो कुरा भयो अब चाहिँ अर्को चाहिँ के छ भनेदेखि
अहिले चाहिँ एमालेमा जति छ त्यति मात्रै पुग्छ एमालेको चाहिँ सुविधाजनक बहुमत पुग्छ त अर्थात् हामीले भन्दै गऱ्यौँ राजनीति भाषा के भने नेकपा एमाले आजको दिनमा चाहिँ राजनीतिक शक्ति त हो राष्ट्रिय राजनीतिक शक्ति त हो नेकपामा कि त पहिलो पार्टी भएको छ कि त दोस्रो पार्टी भएको छ 51 सालको 48 सालमा हामी दोस्रो थियौँ 51 पहिलो भयौँ 56 हामी दोस्रो भयौँ होइन 64 हामी तेस्रो भयौँ फेरि 70 हामी दोस्रो भयौँ 74 हामी चाहिँ पहिलो भयौँ अहिले फेरि हामी दोस्रो छौँ कि पहिलो कि दोस्रो भएको छ एमाले त पहिलो दोस्रो भने पहिलो हुँदाखेरि कहिले पनि हाम्रो बहुमत आजको दिनसम्म राजनीतिक शक्ति त हो नेकपा एमाले राष्ट्रिय राज्य शक्ति हो महत्त्वपूर्ण शक्ति पनि हो नेतृत्वदायी शक्ति पनि हो धेरैपल्ट उसले सरकारको नेतृत्व गरेको छ यो सबै कामको नेतृत्व गरिरहेको छ संविधान बनाउने कामको नेतृत्व गरिरहेको छ नाकाबन्दीको सामना गर्ने कामको नेतृत्व गरिरहेको छ हाम्रो चाहिँ नयाँ चाहिँ नक्सा बनाउने कामको नेतृत्व गरिरहेको छ यो विकास र समृद्धिको अभियानको नेतृत्व गरिरहेको छ यिनीहरूको एमआलएले सामाजिक सुरक्षाको चाहिँ योजना रूपले नेतृत्व गरिरहेको छ एमआलएले सबै एमआलएले गरिरहेको हो नि तर त्यसले चाहिँ आफ्नो एक्लैले चाहिँ तपाईँको 5 वर्ष सरकार छोड्ने हैसियत आजसम्म प्राप्त गर्न सकेन त त्यो हैसियत बनाउनु पऱ्यो अब चाहिँ 84 भनेको त्यस कारणले सुदृढीकरण झन् धेरै महत्त्वपूर्ण कुरा छ आज यो अन्तर्य जीवनमा चाहिँ जनसङ्ख्या निर्माण गर्ने सुदृढीकरण गर्ने त्यसको सञ्जाल फेलाउने पार्टी सचिवको सङ्ख्या बढाउने होइन पार्टीको कमिटीको सङ्ख्या बढाउने त्यसलाई नियमित गर्ने व्यवस्थित गर्ने सुस्त गरेको त्यसरी बढाउने कुरा छँदैछ अब ती बाँकी अरू भन्ने कुरा अरू चाहिँ पार्टीका मान्छे नेकपा माओवादी केन्द्र हो यहाँ चाहिँ त्यो होला यहाँ जसभा मान्छेहरू होला जनता समाजवादी पार्टीको होला कोही कोही होला मङ्गल नेसनल अर्गनाइज भन्ने पनि होला या कुन कुन पार्टी राप्रपा होला केही होला होइन कङ्ग्रेस त सधैँ छ हामी पछाडि दोस्रो पार्टी कङ्ग्रेस होला यी पार्टीहरूबाट मान्छेहरूलाई चाहिँ नेकपा माओवादीमा प्रवेश गर्न अभियान सुरु गर्यो योजनाबद्ध रूपले अभियान सुरु गरेर धेरैभन्दा धेरै मानिसहरूलाई नेकपा एमालेमा प्रवेश गरेर अनि तिनीहरू प्रवेश गरेको घरको चाहिँ के अरे जुन घरको मान्छे प्रवेश गरेर चाहिँ त्यो घर चाहिँ हाम्रो चाहिँ थपियो त अहिले मैले भनेको थिएँ अनि आज 1900 छ भने 3000 पुऱ्याउने त 1100 गरेर थप्नु पऱ्यो हामीले त्यस कारण चाहिँ 1100 मान्छेले प्रवेश गर्ने अभियान सुरु गर्नु पऱ्यो हामीले अनि पार्टीको सदस्य सङ्ख्या पनि बढ्छ तिनलाई प्रवेश गर्ने भनेर तिनलाई यथोचित जिम्मेवारी उसको रुचि केमा छ उसको योगदान सबै कस्तो छ उसको पार्टीको इतिहास के छ कङ्ग्रेस पार्टीमा आएको छ भने 2 साल दिन सक्छ फेरि पनि भयो परिस्थिति अनुसार काङ्ग्रेस पार्टी राप्रपा या नासोबाट आएको छ भने तिनीहरू अलिक सुधारेर चाहिँ अलिकति तलबाट राखेर फेरि काम चाहिँ गराउनु पर्ने भयो होइन त्यस्तो नै गराउनु पर्ने र काङ्ग्रेस पार्टीबाट या राष्ट्रपति बुर्जुवा पार्टीबाट आउँदाखेरि हाम्रो पार्टीको विधान हेरिरह्यो भने विधान तिनीहरू पार्टीको सरकारी सदस्य दिन मिल्दैन तर विधानको एउटा धारामा चाहिँ हामी के भनेको छौँ लोकतान्त्रिक पार्टी र चाहिँ तपाईँको सामाजिक आन्दोलन लोकतान्त्रिक आन्दोलन देशभरपूर्ण आन्दोलनमा विशेष योगदान पुऱ्याएका व्यक्तिहरूलाई पार्टी केन्द्रले पार्टी जिल्ला कमिटीको सिफारिसमा प्रदेश रूपमा विश्वमा संविधान ब्याउको सिफारिसमा पार्टी प्रदान गर्न सक्छ विशेष गरेर प्रदान गर्छ म संविधान ब्याउको प्रमुख हुँदाखेरि मैले धेरै त्यो गरेको थिएँ कि राप्रपाको मान्छेहरू धेरै प्रश्न राप्रपाको चाहिँ केन्द्रीय उपमहासचिव छ उसलाई चाहिँ उपमहासचिव बनाउन सकिन्न केन्द्रीय पुरुष सचिव बनाउन पनि सकिन्न के गर्ने त उसलाई पार्टी सदस्य दिने जिम्मेवारी चाहिँ पार्टीको सल्लाहकार बनाउने एउटा केन्द्रीय हुँदैन जिल्ला कमिटीको सभापति छ जिल्ला कमिटीको सदस्य छ के गर्ने त भने आवश्यकता अनुसार पार्टीले जिल्ला कमिटी राख्न सकिन्छ यहाँको पार्टीको कामलाई विस्तार गर्न पनि जाजर कोर्टमा 17 जिल्ला कमिटीको सदस्य प्रवेश भएको थियो होइन 57 सिमो जिल्ला कमिटी 17 जिल्ला कमिटी राख्यो अरूलाई चाहिँ पार्टीको कमिटी या चाहिँ नगरको एउटा यसरी व्यवस्थापन परिस्थिति अनुसार त्यसको योग्यता क्षमता त्यसले पार्ने प्रभावको आधारमा मान्छेले बुर्जुवा पार्टीबाट आएको मान्छेहरूले पनि हामीले चाहिँ उनीहरूलाई चाहिँ सदस्य दिने उनीहरूले जीवन दिने प्रबन्ध गर्न सकिन्छ अहिले यहाँ चाहिँ त्यस्तो प्रबन्ध ख्याल नगरिकन आएको चाहिँ झ्याप्रदा गरेर चाहिँ राखिहाल्ने माथि कमिटीको चाहिँ मतलब पनि छैन कहीँ न कहीँ माथि कमिटीबाट त्यस्तो कुरोमा अनुमति लिनु कङ्ग्रेस माओवादी केन्द्रबाट आएको या चाहिँ एकै समाजवादीबाट आएको मान्छेहरूलाई त हामीले धेरै माथि गइराख्नु पर्दैन आफैले गर्न सक्छौँ हामी सामान्य चाहिँ उनीहरू जुन कमिटीमा छन् त्यही कमिटीमा चाहिँ उनीहरूलाई राख्न सकिन्छ जहिले चाहिँ सदस्य भएको त्यही सदस्यलाई मान्यता दिन सकिन्छ भन्ने चाहिँ आउने धारणा छ त्यसरी त्यो अनुसार काम गर्ने होइन यो काम चाहिँ गर्नुपर्छ भनेर भनेको त्यस कारणले यो चाहिँ कमिटीले यो निर्वाचित भएको नायक कमिटीले यो दुईटा काममा एकदम विशेष ध्यान दिएर काम गर्नु पऱ्यो अब दोस्रो कुरा चाहिँ के छ भनेदेखि हाम्रो पार्टी सङ्गठन चाहिँ सङ्गठनको अहिले पार्टीको चाहिँ सिद्धान्त छ पार्टीको सिद्धान्त अनुसार काम गर्ने परिपाटीको अन्त्य हो धेरै मान्छेहरू नयाँ हामीलाई थाहा छ म सचिव हुँदाखेरि 47 कहिले मन्त्रीलाल सचिव हुनुहुन्थ्यो कोही एक दुई महिना चाहिँ केशवलाल सचिव हुनुभयो होइन अनि 48 पहिलो अधिवेशन भयो अधिवेशनमा हामी 4 लडेको सचिव त्यतिखेर यो अधिवेशन सुनिश्चित थिए
अधिवेशनले जिल्ला कमिटी सुन्ने, जिल्ला कमिटी छानी सदन थियो सचिव। 13 जनाको जिल्ला कमिटीभित्र चाहिँ हामी 4 जना उम्मेदवार भयो। जिल्ला कमिटीको सदस्यमा एकजना फुलबहादुर यही हुनुहुन्छ, मैले जितेँ, अरू 3 जना कमरेड हार्नु। कस्तै सौहार्दता भने, मैले जितेको लगत्तै जिल्ला कमिटीको बैठक बस्यो। जिल्ला कमिटीको बैठक बसेपछि हामी चाहिँ 3 जना अब जिल्ला भ्रमण जाने, एकपटक चाहिँ टुरमा जाने भनेर म मैदालालजी अनि चाहिँ माइना हामी 3 जना यहाँ सारिङबाट पस्दै पस्दै बुझौँ हुँदै पछाउँ सिङ्गी हुँदै कुङ्लो हुँदै गिलो हुँदै उता परिटार गरेर त्यहाँबाट जित्दा चाहिँ सुन्दर बजार गरेर एक ठाउँको मारेर हारिएलाई हारे भने फिलिपिन्स छैन म हारे भनेर रोएर पनि हिँडेको छैन। एउटा बिजी प्रकारले लडियो, एउटा कमिटीको मान्छेले बढी बहुमतले मलाई विश्वास गरेपछि मैले मलाई मानेको उहाँले। त्योभन्दा अगाडि उहाँहरू दुईजनै तपाईँको संयोजक हुनुहुन्थ्यो, सचिव हुनुहुन्थ्यो। त्यसबाट त्यस कारण हाम्रो इतिहास पनि हो, यति धेरै चुनौती थियो, यति धेरै हामी त यो तिनै पछि चाहिँ जुलुस निकाल्ने 48-49 गिरिजाप्रसाद पहिला कोइरालाको सरकार, यति धेरै शोषण दमन, यति धेरै अत्याचार भ्रष्टाचार, कहिले कानपुर सन्धि पुरा गरिरहेको छ, कहिले भ्रष्टाचार पुरा गरिरहेको छ, त्यही सङ्घर्षको एउटा चाहिँ के अरे काम पछिल्लो चरणमा चाहिँ सुबहजी सुमानजी चाहिँ यसलाई गोली लागे। हरेक दिन चाहिँ गरेर बसे त्यही मसाल महिनामा 2-3 दिन त नेपाल बन्द। अब नेपालको प्रशासन पुरो घर घरमा गएर चाहिँ बन्द गर्नु पऱ्यो, प्रशासन भनेर त्यो विषयमा लिनुपर्छ। बिहानको अहिले चाहिँ खालि के अरे खानपुर छिटो थिएन। बिहान अब त्यहाँ 3 बजे पछाडि चाहिँ महेन्द्रजी र मेरो काम चाहिँ हामी 5-7 जना जो चाहिँ भोल टाइमरहरू थियौँ तिमीलाई कहाँ कस कहाँ खुवाउने भनेर चाहिँ भात खुवाउने घरमा चाहिँ खोजी गर्ने 3 बजेपछि पार्टीमा ऋणै दिन लागिरहेको छ, पार्टी पैसा कुटी कुट्न सकिँदैन, धेरै चाहिँ सङ्घर्ष गर्नु परेको थियो। अनि आज यो एउटा सापट लियो फेरि त्यो सापटले चाहिँ तिर्ने बेला हुन्छ, फेरि अरूसँग साहु सार्दै चलाएको हुन्थ्यो। कति धेरै चाहिँ कठिन थियो। पार्टी सदस्यमा 120 जना थियो, म सचिव हुँदाखेरि कति कठिन होला त्यो ठाउँबाट आज हामी कहाँ पुगे आइपुगेको छ। एक ताको नाम्रो चाहिँ 7,000 पुग्यो पार्टी सदस्य। आज सब यति धेरै ठाउँमा चाहिँ चुनाव जितेका छौँ, सङ्घीय संशोधन जितेका छौँ, यो मुख्यमन्त्री पनि बनायो यो जिल्लाले। अहिले हामी चाहिँ कमसेकम यो जिल्ला समन्वय समिति बनाउँछौँ। मसन्ती जित्यो, कोलासन्दा जित्यो, पेसवर जित्यो, दोर्जी जित्यो, टाउको जितेलाई जित्यो जित्यो भनिन्छ नि, उपाध्यक्ष जित्ने ठाउँमा जित्यो भने त्यसले आत्मजुलाई त्यहाँ पनि जित्यायो भन्नु त सकिएला, तर टाउको जितेपछि जित्ने भने चलाउनु हुन्छ जोडिन्छ। त्यसो त हामीले त्यति धेरै सफलता प्राप्त गरिरहेको छ, यति धेरै तपाईँ बोल्नु भएको छ। यहाँको चाहिँ गाउँपाडी सचेतनमा कतिजना दिएको होइन, 4-5 जना चाहिँ स्कुटीको भोलिपल्लो 4-5 जना चाहिँ राखेर काम गरेको हामीले 4-5 जनाको ठाउँमा अहिले 400-500 जनाको हामीले यसको लागि गर्व गर्नुपर्छ। तर आज यो 400-500 त्यो त्यतिखेरको 5 जनाले गरेको काम आज 500 जनाले गरिरहेको हामीले उनीहरू समर्पित गरेर खटेर लाग्थे। अहिलेको त मलाई अहिले तपाईँले भने जस्तै हो, मलाई अरे मन नलागेको पनि अब मन परेन गर्ने मन पऱ्यो, टिकट पाउँछ रहेछ भने लाग्ने, टिकट पाइयो भने नलाग्ने, नेता हुन पाइन्छ भने लाग्ने, नेता नपाएछ भने नलाग्ने, एक थरी पो लागिरहेको छ त, एक थरी हाम्रो स्वभाव त्यस्तै छ। त्यस कारण यो सङ्ख्या ठुलो भएर मात्रै पुग्दैन, सङ्ख्या ठुलो भएर त्यसलाई गुणस्तरीय पनि बनाउनु पर्दो रहेछ। आज हाम्रो चुनौती त्यहाँनिर छ। त्यस कारण यो कमिटीले आफ्नो कमिटी पार्टी मर्सानी गाउँपालिका कमिटीभित्रको यो आम सदस्यहरूलाई कमसेकम नेकपा एमाले के हो भनेर बुझाउनु पऱ्यो, काङ्ग्रेस कस्तो पार्टी किन कस्तो विरोध गर्नुपर्छ भन्ने कुरो बुझाउनु पऱ्यो, माओवादीको हरकत किन गलत छन् भन्ने कुरो बुझाउनु पऱ्यो। ऊ कम्युनिस्ट हो तर चाहिँ हामी तपाईँहरू कहिले कहिले हामीलाई उदारवाद पलाउँछ, यो कम्युनिस्ट हो केही ढङ्गले केही ढङ्गले त्यसले कति धेरै लाभ मार्छ त्यसलाई उहाँहरूले। त्यो वामपन्थीभित्र पनि उग्र वामपन्थीको चाहिँ के अरे चरित्र धेरै खतरनाक हुन्छ, त्यो पनि बुझ्नु पऱ्यो। तर आजको दिन उनीहरूसँग मिलेर काम गर्नुपर्ने छ, त्यो पनि बुझ्नु पऱ्यो। त्यस कारणले कार्यनीति बनाए के, सहकार्य बनाए के, कस्तो सङ्गठन बनाउने, कसरी बनाउने भन्ने कुरा चाहिँ हामीले चाहिँ गर्नु पऱ्यो। त्यो सबै यहाँनिरको एमआलएको कम्युनिस्ट पार्टीको इतिहास 6 सालदेखि आजसम्म इतिहासलाई कमसेकम खरड भन्ने जान्दो हो। 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो, 8 सालमा पहिलो चाहिँ राष्ट्रिय सम्मेलन भयो, त्यसले चाहिँ संस्थापन 5 सालमा नै हटायो हो, अनि 10 सालमा महाधिवेशन भयो, मनमोहन महासचिव भयो, 14 सालमा दोस्रो महाधिवेशन भयो, केशवचन्द्र रायमा चाहिँ महासचिव भयो, यति जान्दै जानु पऱ्यो नि। पञ्चायत निर्वाचन लागू भयो, पार्टीमाथि प्रतिबन्ध लगायो, हाम्रो पार्टीमाथि प्रतिबन्ध लगाउने पहिलोपट्टि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउने मान्छे को भन्दाखेरि माथिको प्रसाद कोइराला कङ्ग्रेसको त्यही गरौँ सभापति, गिरिजाप्रसाद कोइरालाको दाजु, विश्व प्रसाद कालको ठुलो दाई, त्यसले कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको
त्यो कम्युनिस्ट पार्टीमा 2008 सालमा प्रतिबन्ध लगाउने चाहिँ माथि प्रसाद कोइराला थिए भने 2013 सालमा कम्युनिस्ट पार्टीको प्रतिबन्ध हटायो। कसले हटायो? प्रसाद परिषदको अध्यक्ष टङ्कप्रसाद आचार्य गोपालमा। इतिहासमा यस्तो पनि प्रचार नहुनु 19 सालमा चाहिँ त्यस्तो मानिसहरू तुलसीलालमा त्यो महासचिव हो, तर त्यसको एउटा पार्टीको कहिले चलाउँछ भने पार्टी चाहिँ एकता बद्ध भएर रहन सकेन, कुनै पार्टीलाई जोगाउनै सके, पार्टी छिन्न भिन्न भएर कहाँ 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 पुग्यो। हामीले 35 सालमा नेकपा माले भनेको मोहन विक्रम फेरि चौथो चाहिँ महाधिवेशन गर्ने सम्पन्न गरेर अरू कमिसन मिला 11 सालमा चाहिँ 35 सालमा जन्म लिएको जन्माएको स्थापना गरेको पार्टीले आफू स्थापना भएको 11 वर्षभित्र पञ्चायत र फालिकाको नेतृत्व गरेको थियो पार्टीले। काङ्ग्रेससँग चाहिँ समन्वय गरेर संयुक्त समिति बनाएर पञ्चायत फालिकाको नेतृत्व गर्यो। निरङ्कुश राजालाई संवैधानिक गर्ने काम हाम्रो पार्टी गरेको, त्यस कारण हाम्रो पार्टी गौरवशाली पार्टीहरू भन्नुपर्छ। निरङ्कुश तन्त्रको काल राज्यलाई पन्छाउने काम पहिलोपटक हाम्रो चौथो महाधिवेशन 2046 सालमा भयो, त्यसले नीतिगत रूपमा पास गर्यो र कम्युनिस्ट शासन व्यवस्थामा पनि बौद्धिक व्यवस्था लागु हुनुपर्छ भने त्यसले निर्णय गर्यो। अब काङ्ग्रेससँग मिलेर पनि पञ्चायतलाई फाल्नुपर्छ भने त्यसले निर्णय गर्यो। त्यसको नेता मदन भण्डारी। त्यस कारणले नेता कतिलो भयो भने काम धेरै हुँदो रहेछ नि त, नीति पनि नराम्रो बनाउँदो रहेछ नि त। मदन भण्डारी 2003 सालमा जन्मेको भए पञ्चायत 46 सालमा जाने जान्ने थिए, 50 सालमा जान सक्थ्यो, 60मा जान सक्थ्यो, त्यो बिग्रा मदन भण्डारी नजन्मेको भए के हुन्थ्यो? जनताको बौद्धिक जनवादको सिद्धान्त प्रतिवादन हुने थिएन, कुनै त्यो हिम्मतै थिएन। कङ्ग्रेसले बौद्धिक प्रश्नमा भाग लिने भन्ने डराएर गएको उच्चारण गर्न सक्यो, हामी चाहिँ दक्षिणपन्थी भइसक्यो भन्ने ठानी त्यसको यत्रो चाहिँ तर्क गरेर यत्रो चाहिँ तपाईँको तथ्य निकालेर रुसको चाहिँ इतिहासबाट सिकेर चिनको या अरू देशको इतिहासबाट सिकेर हाम्रो देशको इतिहासबाट सिकेर अब हामी बौद्धिक प्रतिस्पर्धामा जानुपर्छ। लोकतन्त्रको मूलभूत चाहिँ मूल्य मान्यतामा मान्नुपर्छ। कम्युनिस्ट भनेको अलोकतन्त्रवादी हुनु कुरोको खण्डन गरेर जानुपर्छ भनेर चाहिँ नभनेको चाहिँ कम्युनिस्ट आन्दोलन यो नेपालमा यति धेरै पपुलर हुन्छ, इन्डियाको कसरी छ कम्युनिस्ट पार्टी छ 543 सालको चुनाव हुने ठाउँमा गएको, यो चाहिँ अहिलेको चाहिँ अहिले भर्खर चुनाव भइरहेको अहिलेको विद्यमान चाहिँ संसदमा जम्मा 2 जना कम्युनिस्ट पार्टी, मार्क्सवादी कम्युनिस्ट पार्टी 1 जना, भारतीय कम्युनिस्ट पार्टी भाका भयो एउटा, माका भयो धन्यवाद। कति दर्दनाक कुरा बिजेपीले ल्याउँछ चाहिँ अहिले 400, पहिले काङ्ग्रेसले 453 514 भोट ल्याएको राजीव गान्धी हुँदा त्यति सिटी ल्याएको, तर कम्युनिस्टको हालत के छ? किनभने त्यहाँ त्यस्तो नेता भएन, विनोद मिश्रम गरिहाल्यो होइन, त्यस्तो चाहिँ नेता निस्किन थियो। त्यस कारण नेताको पनि धेरै महत्त्व हुँदो रहेछ। हाम्रो कम्युनिस्ट आन्दोलन चाहिँ पोपुलर छ, 51 सालको सरकार नबनाएको भए कम्युनिस्ट माथिको चाहिँ कम्युनिस्टहरू भूत हुन् भने पनि कम्युनिस्टको चाहिँ जे खालको हौबुजी खडा गरिरहेको थियो पुँजीवादीहरूले, त्यो हौबुजी आजसम्म तपाईँको कानको गुन्जी राखेको हुन्थ्यो। हाम्रा बाबुआमाले पनि हामी देखेर डराउँथे, तर त्यो सबै चिजको एकपटक सरकार बनाइसकेको भत्ता दिने रहेछ, कहाँ 60 वर्ष पनि बोल्ने मानिरहेछ कम्युनिस्ट त भत्ता दिँदो रहेछ भन्ने कुराको व्यवहारले, नुनतेल रोकिन्छ नुनतेल पनि आएकै छ, इन्डियामा भर्ती रोकिन्छ त्यो पनि भर्ती भइरहेकै छ, पेन्सन पनि पाइरहेकै छ, नुनतेल पनि आइरहेकै छ, कसैको चाहिँ सम्पत्ति खोसिएन, आफ्नो सम्पत्ति भन्न पाइएकै छ, ह्याङ्गरमा सुत्न परेन, दाजुभाइ दिदी एकै ठाउँमा भेडा बाख्रा सरी भन्थे, त्यो पनि भयो, त्यसले देख्न परेन। आफ्नो भने चाहिँ के अरे सम्पत्तिमा चाहिँ एउटा खोर्सानी बोट पनि पाल्न के अरे रोप्न पाइन्न, एउटा चल्ला पनि पाल्न पाइन्न भन्थ्यो, आफ्नो सम्पत्ति यता चाहिँ छ, बरु तिनीहरू आउँदाखेरि विकास भयो, गाउँमा पैसा आयो, भत्ताको व्यवस्था भयो, सारा भयो भनेर सही नीति भएपछि सही नेता भएपछि त्यसरी हामी त्यस कारण हामी एक धेरै लोकप्रिय भयो कि आज हाम्रो यो बाटो सबैलाई खोल्यो, सबै कमजोर संसारको हतियार बोकेर कमजोर जनातन हतियार छोडेर एक मान्छेको यो बाटो हिँडिरहेको, हामी त आफै त्यस्ता हौँ कि जङ्गलको चाहिँ कस्तुरीले त्यो मृगले कसरी मृगले चाहिँ बासना आइराखेको हुन्छ आउने शरीरबाट, होइन कहाँबाट आएको होला यो कसरीको बासना, भन्दा भाउँ त दौड्या दौडे हुन्छ कहाँबाट आएको भरे बासना त आउँछ। हामी त्यहाँ बताउनु पर्दैन काङ्ग्रेसतिर जाने या माओवादी या कोही के कोही कोही असल हो कि ठिक हो कि या हाम्रो पार्टी गरेन कि भन्ने कुरा त्यहाँ हामी बताउनु पर्दैन। सिद्धान्तको हिसाबले नीतिको हिसाबले हामी यति धेरै गौरवशाली पार्टी हो, आज संसारको सारा कम्युनिस्टमा चाहिँ उसले चाहिँ उसले एउटा अगुवाई गरिरहेको छ। संसारभरि चाहिँ रुस ढल्दाखेरि पूर्वी युरोप सबै कम्युनिस्ट देशहरू ढल्दाखेरि के भावना रहन्छ? यहाँ आजको चाहिँ धेरै चाहिँ के अरे कम्युनिस्टलाई थाहा छैन किनभने तपाईँले कतिपय जन्मेकै थिएँ, संसारभरि कम्युनिस्ट हावा उठ्यो,
सोभियत सङ्घ 74 वर्षको समाजवादी शासन साम्यवादी शासन ढल्यो, सिरिपोरियाहरू चाहिँ चेल्ट गराइकन पोस्ट